रहेरौं संसार बदल्न सक्छ नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलता लिएर आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका सङ्घर्षशील महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। जनप्रतिनिधि भएर अगाडि बढ्दाखेरि के कस्तो महसुस गर्नुहुने रहेछ त हाम्रा जनप्रतिनिधिहरूले, अनि समुदायको नजर कस्तो पाउनु भएको छ, उहाँहरूले समुदायको दृष्टिकोणमा उहाँहरू कस्तो हुनुहुन्छ, कस्ता चुनौतीहरू सामना गर्नुपर्दो रहेछ त, अनि के कस्तो अनुभव गर्नुभएको छ, यिनै विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 11 वार्ड सदस्य लक्ष्मी विश्वकर्मा। उहाँसँग रहेर उहाँको केही व्यक्तिगत जीवनसँग पनि हामी नजिक रहनेछौँ र उहाँ अगाडि बढ्नुभएको क्षेत्रसँग पनि हामी नजिक रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई लक्ष्मीजी कार्यक्रममा। धन्यवाद म्याडम। हजुर, आरामै हुनुहुन्छ? आरामै। हजुर, निकै व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय दिनुभएको छ, धेरै धेरै खुसी लागेको छ, त्यसमा यहाँलाई मैले धन्यवाद दिन चाहन्छु। हजुरले पनि मलाई बुद्ध टेलिभिजनसम्म आएर आफ्ना केही भनाइहरू राख्ने मौका दिनुभएको छ। बुद्ध टेलिभिजन लगायत पुनः फेरि हजुरलाई, छाया म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि लक्ष्मीजी, यहाँ अब दोस्रो पटक जनप्रतिनिधि हुनुभएको छ, होइन? यो समयसम्म आइपुग्दा यहाँलाई चाहिँ कस्तो महसुस भएको छ, कस्तो महसुस गर्नुभएको छ त? यहाँले पहिलो कार्यकाल पुरा गरेर फेरि अहिले स्थानीय तहको निर्वाचनमा फेरि यहाँ निर्वाचित भएर जनताले विश्वास गरेर यहाँलाई मत दिनुभएको छ, होइन? कस्तो महसुस गर्नुभएको छ त यहाँले? मलाई आफूलाई एकदमै सर्वप्रथम त म तिलोत्तमा 11 हाम्रा जनताहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई पुनः दोहोऱ्याएर फेरि जनताको काम गर्ने एउटा मौका दिनुभएको छ। फेरि पनि त्यसको त्यसहुँदाखेरि उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ, उहाँहरूको मतको कदर गर्दै यहाँ सधैँ अगाडि बढ्नुहुनेछ। म आफूलाई चाहिँ एकदम उहाँहरूले एउटा यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूको मतलाई कदर गर्दै अगाडि बढ्नु होला। यहाँ चाहिँ अब पहिलो कार्यकालमा पनि यहाँ हुनुभयो, होइन? र अहिले पनि यहाँ जनप्रतिनिधिको रूपमा अगाडि बढ्नु भएको छ। तिलोत्तमा वार्ड नम्बर 11 वार्डवासीहरूको मन जितेर, मनमा बस्न सफल भएर नै उहाँहरूले मत दिएर यहाँलाई विजय बनाउनु भयो, होइन? त्यो पहिलाको कार्यकाल र अहिले त समय पनि धेरै भएको छैन, होइन? खासै काम गर्न पनि भ्याउनु भएको छैन। त्यो 5 अवधि र अनि अहिलेको अवधिलाई चाहिँ यहाँले कसरी तुलना गर्नुहुन्छ त, कस्तो छ? 5 अगाडि हाम्रो तिलोत्तमा 11 भनेको एउटा पिछडिएको ठाउँ, एउटा सुकुम्बासी बस्ती, बढी सुकुम्बासी बस्ती भएको ठाउँ। तपाईँको एकदम हामी 74 निर्वाचित भएर आउँदाखेरि ती बाटाघाटा, बिजुली पोल लगायत एकदमै आवश्यकता का हाम्रा निकै नै पिछडिएको ठाउँ थियो, सुविधाहरू पनि धेरै नभएको, होइन? त्यस्तो अवस्था थियो र त्यो गर्दै गयौँ। बाटाघाटा सर्वप्रथम हामीले प्राथमिकताको आधारमा हामीले बाटाघाटा, बिजुली, हाम्रा खानेपानीहरू गर्दै गयौँ र अहिले फेरि त्यही काम, हाम्रा अधुरा कामहरूलाई फेरि पूर्णता दिनका लागि फेरि दोहोरिँदा एकदमै आफूलाई पनि खुसी लागेको छ र म फेरि तिमी त्यही कामहरूलाई लगायत अरू कामहरूलाई हाम्रा विकासका निर्माणका कामहरूलाई अगाडि बढाउनुहुन्छ। हजुर, अब यो जनप्रतिनिधि हुनु भनेको सजिलो काम त होइन, होइन? सबैको सबैका भावनालाई मिलाएर अगाडि बढ्नुपर्छ, सबैलाई
एकै रूपमा हेर्नु पर्छ, यो मेरो यो उसको भन्ने त्यस्तो गर्नु पनि मिलेन हैन। सबैलाई मिलाएर अगाडि बढ्नु पर्ने हुँदाखेरि यहाँलाई कस्तो लाग्छ, कतिको सहज हुने रहेछ या गाह्रो हुने रहेछ कि हैन ठिकै छ राम्रै छ त्यस्तो गाह्रो पनि छैन भन्ने कस्तो महसुस गर्नु भएको छ त यहाँले? हिजो हामी एउटा चुनाव मुखमा एउटा पार्टीको छत्रछायाबाट एउटा होइन पार्टीको एउटा चिन्ह लिएर हामी हिँडेका थियौँ भने आज हामी निर्वाचित भइसकेपछि यो पार्टी त्यो पार्टी मैले हिजो 74 पनि गरिनँ, मैले अहिले पनि गर्ने छैन, मैले कहिले पनि गर्ने छैन। किनभने हाम्रो आफ्नै गाउँको आफ्नै वार्डको विकासका लागि यो पार्टी त्यो पार्टी नभनिकन मलाई त्यस्तो अप्ठ्यारो चाहिँ कहीँ लाग्दैन। मलाई सबैले हामीलाई सहयोग गर्नुभएछ र अहिले तिलोत्तमा भएको छ र वडा तिलोत्तमा 11 भनेर आफूलाई एउटा गर्व गर्ने एउटा गर्व गर्ने गर्व गर्नुभएको छ, गर्वको महसुस गर्नुभएको छ। हजुर, अब यहाँ अब राजनीतिमा अगाडि बढ्दाखेरि कुनै न कुनै एउटा पार्टीको माध्यम चाहिन्छ होइन, एउटा पार्टीको माध्यमबाट यहाँ चाहिँ अगाडि बढ्नु भएको हो। पार्टीका पनि विभिन्न घोषणा पत्रहरू हुन्छन् चुनावका बेलामा, विभिन्न प्रतिबद्धताहरू हुन्छन्, हामी यसो गर्छौँ उसो गर्छौँ भनेर होइन। पार्टीका घोषणा पत्रमा चाहिँ के छन् होइन, यहाँले चाहिँ त्यसमा पनि यहाँ दलित समुदायको नेतृत्व गरेर चाहिँ अगाडि आउनु भएको छ होइन, ती घोषणापत्रमा के काम छन् र दलित समुदायको पक्षमा चाहिँ के कस्ता कामहरू छन् त जानकारी गराइदिनुहोस् न। हाम्रो घोषणापत्र हामीले टेबलमाथि राख्छौँ जहिले पनि, अध्यक्षको टेबलमाथि राखिएको हुन्छ जहिले पनि काम गर्ने क्रममा। हामीले अब कसरी अगाडि बढ्ने के गर्ने भन्दाखेरि हाम्रो घोषणा पत्र अनुसार हामीले त्यहाँ अझ हेर्छौँ र त्यही अनुसार हामीले तिलोत्तमा पहिला पनि हामीले त्यही काम गरेका थियौँ, घोषणा पत्र हेरेर नै काम गरिरहेका थियौँ भने अहिले पनि हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो टेबलमाथि छ घोषणा पत्र हामीले राखेका हुन्छौँ। हजुर, र त्यही घोषणा टेबलमा त राख्नु भएको छ, के छन् त घोषणा पत्रमा भन्न खोजेको मैले मुख्य कुराहरू? घोषणा पत्रमा हामीले स्वास्थ्य खानेपानी होइन बालबालिका महिला तथा हामी बाटाघाटा यिनी सबै थिए भने एकदमै प्रमुख कुरा हाम्रो अव्यवस्थित बसोबास थियो र अव्यवस्थित बसोबासमा हाम्रो 74 नै हाम्रो निर्वाचित भइसकेपछि 75 हामीले यो जुन हाम्रो तिलोत्तमा 11 सुकुम्बासीहरूको एउटा लगत लिने हामीले अभियान चलाइयो र हाम्रो साबिक मगर गाविस हुँदाखेरि हाम्रा अव्यवस्थित बसोबासीहरूका हाम्रा पहिला गाविसको हामीले गाविसलाई केही करको रूपमा हामीले दिइन्थ्यो र हामीलाई त्यहाँबाट हाम्रो हजुर उहाँहरूको नाम सङ्कलन गर्नुभयो भएको कति हुनुहुन्छ अव्यवस्थित बसोबासीहरू होइन, जस्तै पहिला हामीले मगडर गाविस हुँदाखेरि हामीले थोरै धेरै भए पनि सरकारलाई एउटा तिरोको रूपमा हामीले गाविसमा बुझाइन्थ्यो भने बिचमा त्यो रोकिएथ्यो तर 74 हामी निर्वाचित भइसकेपछि त्यो चाहिँ खुलाइयो र बाल बिटौरी शुल्क भनेर एउटा हामीले अव्यवस्थित बसोबासीहरूको कुनै प्रमाण पनि नभएको हाम्रो अब धेरै लामो समयदेखि हाम्रै बुवाहरू भन्नुहुन्छ भने 36 बस्नुभएको कुनै प्रमाण पनि थिएन र हामीले केही दिनुपर्छ है भनेर उहाँहरूले बालबेटुरीको एउटा हजुर गरिएको छ र केही रकम सम्बोधन उहाँहरूले गर्नुहुन्छ, केही रकम तिर्नुहुन्छ तिरो तिर्नुहुन्छ र हामीसित एउटा बिल एउटा रहन्छ त्यही नै एउटा प्रमाण हो है भनेर हामीले त्यो राखिएको थियो र 75 हाम्रो बासु सरकै पालामा हाम्रो सुकुम्बासी भूमिहीन सुकुम्बासी अव्यवस्थितकोलाई जग्गा उपलब्ध गराउने भनेर गरियो र नगरमा पनि त्यसको
तिरोतमा नगरपालिकामा त्यसो आयोगको बस्यो र हामीलाई हामी सम्पूर्ण तिलोतमा धेरै सबभन्दा धेरै तिलोतमामा एघारमै छ अव्यवस्थित सुकुम्बासी र हामीले 2000 जति अव्यवस्थित सुकुम्बासी र 7 जनाको भूमिहीन दलित का फारम भरिएको थियो र तिलोतमा 11 भूसैनिकबाट जुन त्यो पोइन्ट गाड्ने काम चाहिँ पिल्लर राख्ने पोइन्ट गाड्ने काम चाहिँ सुरुवात भएको थियो र अनि त्यो चाहिँ पछि स्थगित भएको थियो र अहिले फेरि पुनः अहिले त्यही कामलाई निरन्तरता दिइराखेको छ र अहिले फेरि छुट्नु भएको थियो जो छुट्नु भएको थियो उहाँहरूको फेरि अब उहाँहरूको सबै डकुमेन्टहरू पुऱ्याएर उहाँहरूको प्रमाणहरू सबै पुऱ्याएर अहिले टोल विकास माध्यमबाट उहाँहरूको त्यहाँको बासिन्दा हो कि होइन कति वर्षदेखि बस्नुभएको छ भनेर ती तथ्याङ्कहरू सङ्कलन गरिरहेका छन्। हजुर हजुर जे होस् यहाँले अघिल्लो कार्यकालको जुन अधुरो काम थियो त्यो चाहिँ गर्नुभएको छ। त्यो घोषणापत्रहरूमा चाहिँ अब अघिल्लोमा र अहिले लगभग उस्तै उस्तै होला किनकि अब वार्डको लागि के आवश्यक छ भन्ने कुरा हुन्छ होइन विकास निर्माणका कामहरू शिक्षा स्वास्थ्य लगायतका विभिन्न कामहरू हुन्छन् तिनी कामहरूलाई चाहिँ यहाँहरूले निरन्तरता दिनुभएको छ त्यसै अनुसार चाहिँ अगाडि बढ्नु होला धेरै धेरै शुभकामना छ। अब दलित समुदायको पक्षमा यहाँ विशेष गरी दलित समुदायबाट आउनुभएको हो त्यसमा पनि महिला हुनुहुन्छ गर्व गर्नुपर्छ होइन महिलालाई कहीँ पनि स्थान पाउन एकदमै गाह्रो छ हजुर त्यो अवस्थामा चाहिँ यहाँले त्यो स्थान पाउनु भएको छ र अगाडि पनि बढ्नु भएको छ सफल पनि हुँदै गइरहनु भएको छ अझै सफल भएको हामी हेर्न चाहन्छौँ। यो वार्ड सदस्य मात्रै नभएर अबका दिनमा एउटा वार्डकै अध्यक्षको रूपमा पनि हामीले उभिएको हेर्न चाहन्छौँ होइन किनकि वार्ड अध्यक्ष चाहिँ महिलाहरू खासै भएको पाइँदैन वार्ड सदस्यमा मात्रै सीमित गराइन्छ त्यो हुँदाखेरि पार्टीले पनि यहाँको कामलाई महसुस मूल्याङ्कन गरेर वार्ड अध्यक्षको रूपमा चाहिँ उभ्याओस् हामी हेर्न चाहन्छौँ धेरै धेरै शुभकामना छ यहाँलाई। अब दलित समुदायको नेतृत्व गरेर अगाडि उठ्नु भएको छ दलित समुदायमा पनि धेरै कुरा पर्छ होइन एउटा सिङ्गो दलित समुदाय दलित मात्रै नभएर सिङ्गो वार्डवासी को पनि यहाँले प्रतिनिधित्व गर्नुभएको छ वार्डवासीको लागि पनि काम गर्नुपर्छ त्यसमा दलित समुदायको पक्षमा के कस्ता कामहरू गर्नुभयो अघिल्लो कार्यकालमा दलित समुदायको जीवनस्तरलाई माथि बढाउनका लागि होइन अब विभिन्न किसिमका सिपमूलक तालिमहरू हुन्छन् ती तालिमहरू प्रदान गरिसकेपछि फेरि ती तालिमहरूलाई चाहिँ व्यवहारिक बनाउनका लागि होइन विभिन्न किसिमका सेवा सुविधाहरू पनि हुने गर्छन्। अब तालिम दिएर त्यो तालिममा मात्रै सीमित भयो भने त्यसको केही अर्थ रहँदैन होइन त्यो हुँदाखेरि चाहिँ अब त्यो विशेष गरी दलित समुदायको कुरा गरौँ यहाँ दलित समुदायको नेतृत्व गरेर अगाडि बढिसकेपछि दलित समुदायको लागि अघिल्लो कार्यकालमा चाहिँ के कस्ता कामहरू भएका छन् त एकचोटि जानकारी गराइदिनुहोस् होइन यहाँलाई त सम्झना हुन्छ आफूले गरेका कामहरू हामीले यो गर्यौँ विभिन्न किसिमका तालिम हुन्छन् होइन अब जस्तो महिलाहरूको लागि हो भने ब्युटिसियन तालिम हुन्छ सिलाइ कटाइ हुन्छ पुरुषहरूको लागि हो भने अन्य विभिन्न किसिमका सिपमूलक तालिमहरू हुन्छ नि त के कस्ता तालिमहरू त्यसरी चाहिँ यहाँहरूले प्रदान गर्नुभएको छ दलित समुदायको लागि विशेष गरी हजुर हामीले अघिल्लै हाम्रो कार्यकालको कुरा गरिराख्नु भएको छ दलितहरूको लागि नगर स्तरीय पनि बजेट छुटिएको हुन्छ हजुर र वडा स्तरीय भने हामीले समग्र दलित नभइकन किनभने हाम्रो अव्यवस्थित बसोबासी भएका महिला दलित सबै महिलाहरूको लागि भनेर हामीले कार्यक्रम गरेका थियौँ र त्यसमा चाहिँ हामीले 5 लाख रुपियाँ छुट्याएर पहिलो वर्ष हामीले चुरा बनाउने तालिम ब्युटिसियन तालिम नेतृत्व विकास तालिम कानुनी सम्बन्धी तालिम तपाईँको हुँदै
धेरै कार्यक्रमहरू हामीले गरेका थियौँ त्यसमा चाहिँ दलितहरूको प्रतिनिधित्व गराइएको थियो भने हरेक टोल विकासहरूमा पनि दलितको प्रतिनिधित्व हुने गरी समितिमा दलितहरू हामीले राखिएको हुन्छ हाम्रा दलित दिदीबहिनीहरू दाजुभाइहरू राखिएको हुन्छ उहाँहरूलाई समावेश गरिएको हुन्छ भने छ भने हजुरलाई नगर स्तरीयमा हाम्रो पुरुषहरूलाई पनि ड्राइभिङ तालिम अब उहाँहरूको योग्यताले क्षमताले उहाँहरूको योग्यता क्षमता हजुर योग्यता छ त्यही अनुसारको तालिम तालिम हाम्रो हुन्छ हजुर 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 भनेपछि दलित समुदायलाई मात्रै नभएर समग्रको लागि चाहिँ यहाँले दिनुभयो खासमा चाहिँ दलित समुदायको लागि चाहिँ के कस्ता छन् त तालिम सेवा सुविधाहरू यहाँहरूले दिनुहुन्छ त त्यो जान्न खोजेको अब विभिन्न हुन्छ होइन अब महिलाको पक्षमा छुट्टै हुन्छ दलित समुदायको पक्षमा छुट्टै हुन्छ जनजातिको पक्षमा छुट्टै हुन्छ होइन त्यो गर्दाखेरि चाहिँ के कस्ता कामहरू भए त विशेष गरी दलित भनेर दलित समुदायको लागि भनेर के भएकै छैनन् होइन हामीले दलित समुदायलाई हरेक तालिममा हामीले उहाँहरूलाई नै नेतृत्व गरेर मैले विशेष उहाँहरूलाई नै पठाइएको हुन्छ र सीमित बजेट हुन्छ हजुर असीमित चाहना हुन्छ हजुर हजुर सीमित बजेटभित्र रहेर काम गर्न परेको पाए हामीले परेको हुन्छ त्यस हुँदाखेरि हामीले चाहिँ उहाँहरूलाई कसरी हुन्छ दलितहरूलाई उहाँहरूको जीवन स्तर उन्नतिको लागि हामीले कसरी काम गर्ने भनेर उहाँहरूको लागि चाहिँ हामीले पठाइन्छ तर बजेट चाहिँ सीमित हुन्छ उहाँहरूलाई छुट्याएको बजेटमा मैले 11 हामीले दलित जनजाति आदिवासी भनेर छुट्याइएको थिएन सीमित बजेट जान्छ त्यसैमा चाहिँ उहाँहरूलाई सबैलाई नेतृत्व गर्ने गरेर उहाँहरूलाई कार्यक्रम गरेको र नगर स्तरीयमा त्यसको लागि भने दलितका लागि जनजातिका लागि महिलाका लागि छुट्टै छुट्टै तालिमहरू उहाँहरूको लागि व्यवस्थित हुन्छ उहाँहरू चाहिँ नगर स्तरीयमा हामीले त्यसरी पठाइन्छ ए हजुर पक्कै पनि विभिन्न बाध्यताहरू हुन्छन् विभिन्न समस्याहरू हुन्छन् थोरै बजेटमा सबै कुरालाई समेटेर अगाडि बढ्नुपर्ने हुन्छ ठिक छ अब जनप्रतिनिधि हुनुहुन्छ अब कसरी नयाँ कामहरू लिएर नयाँ सोचहरू लिएर अगाडि बढ्ने योजना छ त कस्ता कस्ता कामहरू गर्नुपर्ने रहेछ भन्ने के कस्ता योजनाहरू छन् नयाँ योजनाहरू हाम्रा अब खालि हामीले के भनिन्छ भने हाम्रो बाटाघाटा र बिजुली पोल खानेपानी हाम्रो त्यसैमा मात्रै हाम्रा बजेट थोरै बजेट जान्छ अनि सम्पूर्ण टोल हाम्रो त तिलोतामा 11 टोल विकास छन् 11 टोल विकासबाट हाम्रो बजेटका लागि उहाँहरूलाई बोलाएर अब हाम्रा योजनाहरूका लागि गर्ने भने बोलाउने र कार्यक्रम गर्ने भने सबैबाट हाम्रो उही बाटोघाटो र कलबटमा आउँछ उहाँहरू तर त्यो नभइकन महिलाहरूको लागि एउटा दलित परिवारहरूका लागि विशेष अझै पिछडिएको ठाउँ महिलाहरूकै लागि भनेर एकदमै उहाँहरूको लागि नयाँ नयाँ खाले कार्यक्रमहरू नयाँ नयाँ तालिम पनि खालि सिलाइ कटिङ त्यस्तो त्यस्तो भन्दा एउटा टेक्निकल 9 सम्बन्धी होइन मोबाइल बनाउनेहरूले सूचना सञ्चारका उपचार जस्ता यस्ता उहाँहरूलाई ताकि त्यसमा उहाँहरूको चाहना होस् उहाँहरूले केही भए पनि हामीले यति केही मोबाइल बिग्रिए पनि कसरी होला भनेर हामी यहाँ हाम्रो टाढा शिवपुर 4 मडिग्रामा आउनभन्दा त्यहीँ नजिकै कसैले हाम्रै वार्डमा कसैका पसलहरू भइदिएदेखि है त्यस्तो एकदमै हुन्छ र हाम्रा चाहिँ जस अब मेरो मात्रै नभइकन हाम्रा चाहना चाहिँ तिलोतामा 11 त्यहाँका जनताहरूलाई त्यहाँका जनताका लागि एकदम राम्रा खाले योजनाहरू राम्रा खाले कार्यक्रमहरू ल्याएर त्यहाँका जनताहरूलाई एउटा शिक्षित एउटा रोजगारी मूलक गराएर एकदम गर्ने चाहिँ हाम्रो सोच छ र मेरो चाहना पनि कसरी हुन्छ महिलाहरूलाई अलि नेतृत्व तहमा लैजाने
कहीं न कहीं सहकारी का माध्यम होस् कुछ कार्यक्रम का माध्यम होस् या वड़ा में आका बजेट का माध्यम बड़ होस् कार्यक्रम हर एक कार्यक्रम बाल बालिका को स्वास्थ्य का माध्यम बड़ी महिला को स्तर उन्नति कराने एटा सोच चाहिए पैलान थी मैं अज भी दोहरिएर आएका छन् चुनौती छ देखाउनु पर्नेको छ त्यसो हुँदा फेरि कसरी हुन्छ हामीले हामी पाँचै जना हामी जनप्रतिनिधिहरू अध्यक्षको नेतृत्वमा अध्यक्षले जहाँ बोलाए हामीले उहाँहरूको अध्यक्षको लगायत हामी पाँचजनाको सल्लाह अनुसार हामी हरेक काममा फोनका भरमा हामी जहाँ पनि उपस्थित भएर काम गरेका छौँ खुसी लागेको छ पक्कै पनि अब नयाँ नयाँ किसिमका तालिमहरू चाहिँ दिनुपर्ने छ हैन अहिलेको समय अनुसार यहाँले जुन कुरा जोड्नुभयो त्यो एकदमै राम्रो सोच हो त्यो सोचलाई छिटै नै यहाँहरूले पुरा गर्नु होला हैन किनकि त्यो समस्या सबैलाई छ अब जस्तो शिव विकास यो सिलाइ कटाई ब्युटिसियन पनि धेरै भइसके हैन त्यो हुँदाखेरि विभिन्न टेक्निकल तालिमहरू दियो भने चाहिँ हामी आफ्नो जीवनलाई चाहिँ केही परिवर्तन गर्न सक्छौँ भन्ने त्यो सोच यहाँहरूको मनमा आयो त्यो अनुसार चाहिँ यहाँहरूले चाहिँ अब योजना बनाउनु भएको छ अगाडि बढ्नुहुनेछ त्यो छिटै नै त्यो कार्यान्वयन भएको हामी पनि देख्न चाहन्छौँ होइन अब कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि होइन एउटा आफ्नो मनभित्रै रहर हुन्छ भने अर्को कसैले कर गरेको हुन्छ तिमी यसरी अगाडि बढ्नुपर्छ है यो गर्नुपर्छ है यो बाटो हिँड्नुपर्छ है भन्ने त्यो कर बाध्यता होइन त्यस्तो हुन्छ यहाँको जीवनमा चाहिँ के छ यहाँलाई आफ्नो आत्माभित्रैबाट यो राजनीतितिर समाजसेवातिर लाग्ने एउटा चाहना भयो कि कसैले चाहिँ कर गरेर बाध्यतामा परेर यहाँ चाहिँ यसरी यो क्षेत्रतर्फ चाहिँ अगाडि बढ्नु भएको हो के छ मलाई बाध्यताले होइन अच्छा मलाई कर गरेर पनि होइन मेरो चाहना एकदमै थियो र 2054 सालमा मेरी आमा पनि त्यही ठाउँकै वडा सदस्य महिला वडा सदस्य हुनुहुन्थ्यो र हाम्रो एउटा पारिवारिक चाहिँ आमाले गरेका आमा सदस्य भएको हुँदाखेरि पनि एकदम खुसी लाग्थ्यो आमालाई हजुर भोट माग्न म हिँडेँ मेरो आमाको लागि हजुर आमाको लागि मेरो नानी भइसकेको थियो बच्चा छोरी थिइन् छोरी हामी हिँडियो र म चाहिँ पहिल्यैदेखि नै केही कुरा पनि सहेर बस्नु हुँदैन है बोल्नुपर्छ अगाडि बढ्नुपर्छ आफ्नो समाजका लागि भनेर हरेक कुरामा समाजमा आफ्नो वरपर गाउँमा केही पऱ्यो भने पनि दुग्रिहाल्ने गइहाल्ने उहाँहरूको समस्या के छ त्यसमा आफूले सक्ने सहयोग गर्ने उहाँहरूका के छ उहाँहरू अन्यायमा पर्नुपर्छ कि के भएछ कि उहाँहरूका कुरा सुनिदिने र म प्रगतिशील महिला विकास बहुद्देशीय सहकारी संस्थामा 2054 सालमा दर्ता भएको सेमारामा छ यो सहकारी र त्यसमा म समितिका रूपमा काम बसिरहेको थियौँ र हाम्रो चाहिँ एउटा महिलै महिलाको सहकारी भएर पनि महिलाहरूलाई कसरी नेतृत्व विकासका गरेर अगाडि बढाउने भनेर सहकारीले विभिन्न कार्यक्रम गर्ने हामीलाई तालिमहरू दिने गराउँथ्यो र म त्यहाँको इकाइ समिति भएको हुँदा नि गाउँमा कसैलाई केही पऱ्यो भने तुरुन्त संस्थामा खबर गर्ने र अनि संस्थाबाट हुन्थ्यो नि त पहिला त अहिलेको वडामा भयो कति मेलमिलापहरू हुन्छ कार्यक्रमहरू हुन्छ भने अब त्यति बेला चाहिँ के हुन्थ्यो भने न्याय चाहिँ महिला विकासले गर्छ है भन्ने अनि खबर गर्ने अनि हामी चाहिँ त्यहाँ तुरुन्त पुग्ने आफ्नो ठाउँ टोलमा कहाँ के भएछ र आफूले सके त्यहीँबाट गर्ने नसके तुरुन्त संस्थामा खबर गरेर मेडामहरूलाई बोलाउने र अनि हामीले छलफलको माध्यमबाट र कहाँ पुर्याउन पर्ने हो न्यायका लागि उहाँहरूलाई अगाडि बढाइन्थ्यो र त्यो चाहना एकदम काम गरिरहेको थिएँ र 2074 चाहिँ मलाई मनैदेखि आएको हजुर किनभने राज्यले एउटा
दलित महिला सदस्य हुन पर्छ भन्ने र मलाई पनि त्यसमा एकदमै मन लागिरहेको र मैले जानीमा उका पनि मैले पाएँ र मलाई खुसी छ मेरो किनभने मेरो आमाले पनि गरेको भएर मलाई त्यस्तो क्षेत्रमा चाहिँ मलाई एकदमै मनैदेखि चाहिँ लागेको भन्दाखेरि कति कुराहरू त्यो अन्याय गाउँमा ऊ भएको देख्दा नि म पनि यो ठाउँमा हुन पाएँ मैले पनि केही गर्थेँ यो समुदायबाट मलाई पनि भन्ने एकदम मनमा भइरहेको थियो र त्यसै अनुसार मैले चाहेँ त्यो पुग्यो पनि जनताहरूले पुऱ्याइदिनु भयो त्यहाँका बासिन्दाहरूले र मलाई त्यस्तो कर गरेर होइन मलाई एकदमै खुसी लाग्छ र त्यो क्षेत्रमा काम गर्दा हुन्छ नि त चुनौती छन् रात दिन अहरात्र खटिनु पर्छ र पनि मलाई कहिले त्यस्तो ऊ लाग्दैन दुःख लाग्दैन मलाई एकदम मनको खुसी शान्त लाग्छ एकदमै मनलाई चाहिँ शान्ति मैले पाउँछु मैले आत्मसन्तुष्टि पाउनु भएको छ यहाँले जस आफ्नै रहर विशेष गरी चाहिँ यहाँले आमाको माध्यमबाट प्रेरणा पाउनुभयो आमा चाहिँ समाजसेवामा अगाडि बढ्दाखेरि आमाबाट प्रेरित हुनुभयो यसरी हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रेरणा पाउनुभयो आफ्नै रहरले अगाडि बढ्नु भएको छ साँच्चै नै राम्रो काम हो हामी अगाडि बढ्दै जाँदा हामी गर्दै जाँदा हामी सफल हुने हो हामीले गरेर नै सबै कुरा सिक्छौँ गर्वबाटै कसैले पनि सिकेर आएको हुँदैन पढेर गरेर नै हामीहरू सिक्ने हो होइन त्यो अनुसार चाहिँ अझ बढी यहाँले चाहिँ सिक्दै जानुहुनेछ गर्दै जानुहुनेछ अझै उदाहरणीय कामहरू हुनेछन् भन्ने हाम्रो पनि अपेक्षा छ होइन अब यहाँ 74 निर्वाचनमा पनि यहाँ चाहिँ निर्वाचित भएर अगाडि बढ्नुभएको जनप्रतिनिधि हो त्यो 5 अवधिमा त वार्डवासीहरूको अवस्था कस्तो छ प्रत्येक घर घर प्रत्येक व्यक्ति व्यक्तिलाई यहाँहरूले निहाल्नु भएको छ होइन प्रत्येक घर घर प्रत्येक व्यक्ति व्यक्ति का समस्याहरू यहाँहरूलाई थाहा हुन्छ त्यो हुँदाखेरि अब यो 5 कार्यकाल सक्दाखेरि कार्यकालमा रहँदा वारवासीको अवस्था चाहिँ कस्तो पाउनुभयो साँच्चै नै कस्तो अवस्थामा हुनुहुन्छ त उहाँहरू अब यहाँहरूले के गर्नुभयो भने साँच्चै नै उहाँहरूको जीवन परिवर्तन हुन्छ विशेष गरी पिछडिएको वार्ड हो भनेर यहाँले पनि भन्नुभयो यो रूपन्देही यो तिलोतमाको पूर्वी दक्षिणी भागमा छ जहाँसम्म मलाई लाग्छ र यहाँहरूको वार्ड ठुलो पनि छ धेरै वार्डवासीहरूको चाहिँ सपनालाई पुरा गर्नुपर्नेछ त्यो हुँदाखेरि वार्डवासीहरूको समग्रमा अवस्था कस्तो पाउनुभयो त कस्तो छ त जानकारी गराइदिनुहोस् न जुन 74 हामीले हिँड्दाखेरि त्यो अवस्था चाहिँ हामीले चुनावको माहौलमा हिँड्दाखेरि पनि घर दैलो गऱ्यौँ हजुर एकदमै जनताको नजिक प्रत्येकका घर यहाँ छ है भन्ने एउटा देख्ने हजुर देखियो यो बाटो कस्तो छ है यहाँ के को आवश्यकता छ है हजुर भन्ने चाहिँ 74 हामी घर दैलो जुन भोट माग्ने हिँड्ने क्रममा देखियो र त्यति बेला नै हाम्रा मनमा बसेथ्यो कि यहाँ यस्तो आवश्यकता छ यो पुरा गर्नुपर्छ विशेष गरी बाटोघाटोको आवश्यकताको महसुस गर्नु हजुर हाम्रोमा एकदमै त्यो थियो किनभने हाम्रो मैले फेरि पनि भने मकडर गाविस भनेको एउटा एकदमै पिछडिएको ठाउँ हो हाम्रा बाटाघाटामा गिटी परेका थिएनन् अब अव्यवस्थित बस्ती अनि बस्ने क्रममा अब घना बस्ती हुँदै गर्छ र एकदमै हिलामे त्यहाँका बाटाघाटा अनि बत्ती पुगेका छैनन् हाम्रो टिस्टा अनि कलबटहरू हजुर हिमपाइपहरू कहाँनिर आवश्यकता छ भन्ने ती हिँड्ने क्रममै यहाँहरूलाई थाहा भयो र हामी निर्वाचित भइसकेपछि शिक्षा स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हाम्रो तिलोतमा 11 कहीँ पनि हाम्रो एउटा भवन थिएन हाम्रो हामी चाहिँ त्यहाँ सेमराबाट आउनुहुन्थ्यो घुम्ती सेवा उहाँहरूले चाहिँ एउटा बुटा मुनि बसेर या कसैको पालीमा बसेर हाम्रो यो बच्चाहरूलाई खोप लगाइदिने कार्यक्रम भिटामिनहरू खुवाइदिने अब यस्ता जुकाको औषधिहरू खुवाइदिने
यी चाहिँ स्वयंसेवी स्वास्थ्य स्वयंसेविका जीवहरूले त्यसरी कहीँ मन्दिरमा बसेर खुवाउनुहुन्थ्यो भने हामीले चाहिँ चुनाव जितेर आइसकेपछि ती बाटाघाटालाई पनि सम्बोधन गर्दै र हाम्रो ओडा मकडर गाविसमा थियो त्यहाँ चाहिँ तिलोतमा 10, 11, 12 को एउटै गाय थियो भने हाम्रो हामी चाहिँ निर्वाचित भइसकेपछि भाडामा बसेका थियौँ हजुर हाम्रो ओडा कार्यालय भाडामा थियो र हाम्रो भवन थिएन हाम्रो अहिले चाहिँ हाम्रो आफ्नै भवन छ सेवा गरेहरूलाई अर्काको भाडामा अप्ठ्यारो हुन्छ नि हरेक काममा त्यो छैन एकदमै राम्रो छ एउटा हेर्ने लायक नमुना वडा पनि छ पोखरीमाथि को वडा कार्यालय भनेर छ भने स्वास्थ्यतर्फ मैले भने बुटामुनि बसेर पनि खोप लगाइन्थ्यो भने अहिले चाहिँ हाम्रो स्वास्थ्यको पनि आफ्नै भवन बनाइएको छ जी होस् बाटोघाटोलाई पनि सुधार्नु भयो हजुर खानेपानीको हाम्रो थिएन हजुर अहिले दुई दुईवटा खानेपानीको हाम्रो तिलोतमा 11 खानेपानीको ट्याङ्कीहरू भइसकेका छन् अब खानेपानी आयोजना हामीले सुरु भइसकेको हुने क्रममा छ भनै भइसकेको छ अब हाम्रो पानी वितरण हुन मात्र बाँकी छ धेरै काम भइसकेका छन् गर्दाखेरि मलाई एकदम सन्तोषजनक लाग्छ आफूले गरेको छ धर्म काम फर्केर हेर्दा फेरि बाबै निर्वाचित भइसकेपछि हामी हात चेपेर बसेका छौँ किनभने कोरोनाको महामारी आयो जनतालाई हामीले टाउकोमा टोल विकास माध्यमबाट विभिन्न सर्वदलीय बैठक बसेर राहत कसरी ल्याउने होइन राहत कसरी उठाउने हाम्रा जनतालाई कसरी हामीले सुरक्षा उहाँहरूलाई अब लकडाउनको बेलामा कसरी उहाँहरूलाई शिक्षा हजुर स्वास्थ्यका लगायत खाना उहाँहरूको कसरी दैनिकी उहाँहरूको दैनिकी चलाउने भन्ने हामीलाई एकदमै उ थियो हामीले चाहिँ हाम्रो टिमले चाहिँ 5 हामी घर दैलो गर्ने र हामी टोल टोलमा गएर टोल विकास माध्यमबाट उठाएर नगरबाट ल्याएर हाम्रा जनतालाई स्वास्थ्यबाट हामीले एक दिन पनि हामीले हामी घर बसेनौँ त्यो बेला ताकि यस्तो बेला थियो कि एक घरको मान्छे अर्को घर पस्ने अवस्था थिएन त्यति बेला हामीले हामी घर बसेर त भएन हामी चाहिँ जनतालाई कसरी हुन्छ हामीले तथ्याङ्क सङ्कलन गर्ने कसलाई ज्वरो आएको छ कसलाई कोभिड देखिएको छ कसलाई के भएको छ भनेर उहाँहरूलाई हामी दिनदिनै हामी उहाँहरूका घर दैलोमा हिँड्ने हामीले स्वास्थ्यका हाम्रा कर्मचारी भाइहरूलाई लिएर हामी हिँड्ने र उहाँहरूलाई उहाँहरूका घरमा उहाँहरूको घरमा चाहिँ हामीले राहत अनि स्वास्थ्यका उहाँहरूले खाने औषधिका औषधि राहत सामग्री प्याकेट हामीले त्यो वितरण त्यो गराएर हामीले औषधि चाहिँ प्याकेट चाहिँ पार्थ्यौँ स्वास्थ्यका हाम्रो हेल्प हाउसमै हामीले प्याकेट बनाउँथ्यौँ र राहत चाहिँ हामीले लिएर हामी उहाँहरूको घर दैलोमा जान्थ्यौँ र मैले 2 चाहिँ 2 को हाम्रो कोभिड भएको र 2 मैले मेरो व्यक्तिगत मेरो 5 तरकारी लगाएर मैले त्यो राहतमा मैले 5 खेतको मैले एउटा कसैलाई पनि 1 बेचिनँ मैले बेच्न लगाएको पनि होइन मलाई मन लाग्यो घर बसिएको थियो त्यति बेला घर परिवारहरू हुने त्यसो हुँदाखेरि उहाँहरू तरकारी हजुर लगाएर मैले त्यो राहतमाथि फेरि तरकारी लगाइदिएर अनि एउटा भेट्न जाने उहाँहरूलाई मौका पनि भयो गरेर 2 मैले 5 खेतमा तरकारी लगाएर 2 चाहिँ उहाँहरूलाई नै वितरण गरेँ र एउटा टोलमा मेरो कालिका स्थान मेरो टोल हो 11 म त्यो टोलको बासी हुँ र कालिका स्थानको मात्रै कुरा गर्ने हो भने त्यति बेला अघिल्लो चोटि 48 देखिएको थियो भने पछिल्लोचोटि 19 देखिएको थियो भनेपछि वडाभरि कति भयो होला यो त्यसो हुँदाखेरि हामी चाहिँ अहोरात र उहाँहरूकै घर दैलोमा गएको हामी ओडामा बसेर हामी घर बसेका होइन एक दिन पनि भएन हामीलाई धन्न त्यति हिँड्दाखेरि पनि कहिले ज्वरो पनि आएन कहिले केही पनि भएन सायद उहाँहरूको काममा उहाँहरूको सेवामा हजुर हेर्नुभयो होला त्यही भएर कहिले एक दिन पनि ज्वरो आएन आज मलाई सन्चो भएन आज मलाई रुगा लाग्यो म निस्किन्न भने चाहिँ मलाई त्यो हामीलाई भएन हजुर मलाई भएन मैले मलाई भन्दा
मलाई भएन हजुर लक्ष्मीजी हजुर हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन फेरि एउटा कुरा जोड्न मन लाग्यो यहाँ चाहिँ वडा स्तरीय न्यायिक समितिमा पनि हुनुहुन्छ होइन यो चाहिँ अहिलेको कार्यकालमा यो धेरै समय पनि भएको छैन होला होइन यो न्यायिक समितिमा चाहिँ के कस्ता कामहरू गर्नुभयो त कस्ता अब न्यायिक समितिमा चाहिँ मेलमिलापका कुराहरू हुन्छन् होइन घरायसी वाद विवाद विशेष गरी चाहिँ श्रीमान श्रीमती बिचका कुराहरू हुन्छन् होइन ती के कस्ता मुद्दाहरू चाहिँ कति मिलाउनु भयो के कति कामहरू गर्नुभएको छ त न्यायिक समितिमा हजुर अहिले चाहिँ मलाई जे यो न्यायिक समितिमा एउटा बस्ने मौका मैले अवसर पाएँ र एकदमै झन् मलाई अझै मलाई भित्रबाट एकदमै खुसी र यो क्षेत्र भनेको जे चुनौती भए पनि आफूलाई न्यायले आफूलाई सन्तोष हुने ठाउँमा मैले त्यो पाएकी छु त्यो समितिमा जाने र हाम्रो न्यायिक समिति अब धेरै पनि भएको छैन हामी त्यहाँ मनोनित भएको र हाम्रो अहिले वडा स्तरीय मेलमिलाप गठन गर्दै हिँडेका छौँ र जनतालाई नजिकबाट एउटा छिटो छरितो बिना झन्झटिलो एउटा न्यायको एउटा जित जितको न्याय दिलाउने पक्षमा चाहिँ यहाँहरू हुनुहुन्छ भनेपछि भर्खरै मात्रै समिति गठन भएको छ त्यहाँ चाहिँ काम गर्न पाउनु भएको छैन हजुर अहिले हामीले चाहिँ वडा स्तरीय मेलमिलाप गठन अब वडा नम्बर 4 भयो र हुँदै यो निरन्तरता गर्दैछौँ र हुन्छ अब त्यो न्यायिक समितिमा अब भर्खरै गठन भएको छ काम गर्न यहाँले त्यति भ्याउनु भएको छैन विभिन्न किसिमका अब वाद विवाद झैँ झगडाका कुराहरू वडा स्तरबाट यहाँहरूको पहलमा चाहिँ त्यो मिलोस् होइन वडाबाट नगरमा जान चाहिँ नपरोस् त्यहीँबाट यहाँहरूले मिलाउनु हुनेछ हामीले आशा गरेका छौँ हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेका छौँ अन्त्यमा यहाँले हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ त धन्यवाद म पुनः बुद्ध टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु विशेष म छाया म्याडम हजुरलाई किनभने हामीले पनि गरेका कामहरू सञ्चार एउटा सूचना सञ्चारको माध्यमबाट बाहिर निकाल्न किनभने काम त हामीले वडामा मरिमिटी गरेका हुन्छौँ आफ्नो वडामा तर एउटा सञ्चारको माध्यमबाट यसरी भन्न पाउँदा यो भन्ने अवसर दिनुभएकोमा हृदयदेखि नै हजुरलाई धन्यवाद दिन चाहन्छु र नजिकै आइरहेको नेपालीहरूको एउटा महान चाड बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्र सम्पूर्णमा तिलोतमा 11 तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै शुभकामना तथा धन्यवाद भन्न चाहनुहुन्छ हामीलाई पनि धेरै खुसी लाग्यो व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो हाम्रो आग्रहलाई स्वीकार गरिदिनुभयो जनताको काममा चाहिँ व्यस्त हुनुपर्छ जनप्रतिनिधिहरू हामीलाई थाहा छ तर पनि महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिका 11 वार्ड सदस्य लक्ष्मी विश्वकर्मा उहाँसँग रहेर उहाँले गर्नुभएका कामहरूको बारेमा कुरा गऱ्यौँ उहाँको व्यक्तिगत जीवनमा पनि हामी केही नजिक रहेर कुराकानी गरिसकेका छौँ यही कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मका लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते संसार बदल्न सक्छ नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा